सबैले भन्छन् नि हौ चालिसे लाग्यो नि, चालिसे लाग्यो नि। डाक्टरले भन्छन् चालिसे लाग्यो, बिजुवा भन्छन् चालिसे लाग्यो नि। खै के हो के लाग्यो नि। अब इन्ट्रेस्ट चाहिँ भन्दा पनि अब बच्चाहरूलाई त्यो बाबा बाजेले भन्नुहुन्छ नि घरमा भएको हलो कसले जोत्दैन भन्ने हिसाबले पनि त्यो हिसाबले पनि उसले अलिअलि अब म्युजिकको वातावरण पनि रहेको हुनाले अलिअलि बच्चैदेखि पनि गाउँथ्यो र उसले मेरो विचारमा 6 वर्ष 7 वर्षदेखि नै लगभग उसको रेकर्डिङ भइरहेको थियो। गीतहरू, बाल गीतहरू, सिम्पलहरू गीतहरू गाइरहेको थियो। हामीले गरि पनि रहेको छ, उसको युट्युबमा थुप्रै गीतहरू रेकर्डेडहरू भिडियोहरू पनि छ। छोरीले राम्रै गरिरहेको थियो नि त, अब राम्रो र नराम्रो त थाहा हुन्छ नि त हामीलाई पनि, अब अलिअलि त थाहा हुन्छ धेरै भए नभए पनि होइन। अनि लास्टसम्म त्यो होप त अब भइ नै रहेको थियो क्या, घुमे पनि हुन्थ्यो, घुमे पनि हुन्थ्यो, घुमे पनि हुन्थ्यो होइन, कस्तो मुडो ढुकढुक भइरहेको थियो। अनि जे होस् लास्टमा घुम्नु भयो, एकदमै धेरै अब त्यो खुसी भएको क्या, एकदमै धेरै खुसी लाग्यो। किन प्रविशालाई नै किन रोज्नु भएको थियो? त्यो हाम्रो इन्टरनल हाम्रो परिवारमा एउटा एक खालको त्यो एउटा छ भनौँ न, उहाँलाई किन रोज्ने भन्ने चाहिँ हाम्रो एउटा पारिवारिक नै छ। त्यो हिसाबले उहाँलाई उहाँकोमा किन पठाउने भन्ने चाहिँ अब यो हाम्रो सेक्री नै छ हाम्रो खुलाउन मिल्दैन। अब मेरो हातमा एउटा ब्रसर रहेको छ, यो चाहिँ सरगमको चाहिँ सायद स्कुलले चाहिँ यो पब्लिसिटीको लागि गर्नुभएको होला होइन, यसको बारेमा पनि हजुरले थोरै बताइदिनुहोस् न। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा अन्य मिडियामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मेरो फ्रेममा दुईजना अतिथिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले चाहिँ द भोइस किड्स नेपाल रियालिटी सो चलिरहेको छ, जसमा चाहिँ प्रविशा कोच प्रविशाको टिममा रहनुहुने एकदमै प्यारी नानी सरगम राईको चाहिँ प्यारेन्ट्स अथवा मम्मी बाबा हुनुहुन्छ। आज चाहिँ हामी अहिले चाहिँ द किड्स सोको चाहिँ भोटिङ राउन्ड चलिरहँदाखेरि चाहिँ उहाँको प्यारेन्ट्सहरू चाहिँ के भन्नु हुनुहुन्छ त, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। उहाँहरू चाहिँ हुनुहुन्छ सङ्गीतकार सुमन राई र यता बा हाम्रो सरगमको मम्मी हुनुहुन्छ सोनी राई। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच सबै सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट नमस्कार, संसारभरि हेरिने सबै दर्शकहरूलाई एकमुष्ट नमस्कार। हजुर, अब छोरीले होइन धेरै कन्टेस्टेन्टहरूलाई छिचोल्दै छिचोल्दै अहिले चाहिँ भोटिङ राउन्डमा पुग्नु भएको छ, धेरै ठुलो कुरा हो, धेरै ठुलो अचिभमेन्ट हो होइन, कस्तो लागेर छ सरलाई चाहिँ? पक्कै पनि अब आफ्नै छोरीले गर्दा यो ठाउँमा आउँदाखेरि खुसी त अवश्य नै हुन्छ। र अर्को कुरा, त्योभन्दा धेरै चाहिँ अब दर्शकहरूले एकदमै धेरै माया गरिराख्नु भएको छ, त्यसमा हामी एकदमै सन्तुष्टि छौँ र खुसी पनि छौँ हामी। हजुर, म्यामलाई चाहिँ कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेछ। ओके, अब सरगम चाहिँ 3 क्लासमा पढ्नुहुन्छ होइन, र अब 8 इयर्स है, उहाँ 8 इयर्स हुनुहुन्छ होइन। हुन त अब हजुर पनि सङ्गीतकार हुनुहुँदो रहेछ, सायद त्यो वातावरणमा हुर्केर प्रभाव पनि परेको होला होइन। कस्तो सरगमको चाहिँ सारैदेखि गाउने चाहना थियो, या त तपाईँको अब सोर्स फोर्स फोर्स त नभनौँ, अलिकति सोर्स छोरी चाहिँ यही क्षेत्रमा जानुपर्छ भन्ने यहाँको चाहना थियो, कसरी चाहिँ सरगमले यति मिठो गाउन थाल्यो त? होइन, यस्तो अब बच्चाहरू अब त्यो एकछिन इन्ट्रेस्ट गरे जस्तो हुन्छ, एकछिन गर्दैनन् होइन, तर पनि अब इन्ट्रेस्ट चाहिँ भन्दा पनि अब बच्चाहरूलाई त्यो बाबा बाजेले भन्नुहुन्छ नि घरमा भएको हलो कसले जोत्दैन भन्ने हिसाबले पनि त्यो हिसाबले पनि उसले अलिअलि अब म्युजिकको वातावरण पनि रहेको हुनाले अलिअलि बच्चैदेखि पनि गाउँथ्यो र उसले मेरो विचारमा 6 वर्ष 7 वर्षदेखि नै लगभग उसको रेकर्डिङ भइरहेको थियो। गीतहरू, बाल गीतहरू, सिम्पलहरू गीतहरू गाइरहेको थियो। हामीले गरि पनि रहेको छ, उसको युट्युबमा थुप्रै गीतहरू रेकर्डेडहरू भिडियोहरू पनि छ। र मलाई लाग्छ अब भविष्यमा के गर्छ भन्दा पनि अब अहिलेलाई चाहिँ गरिरहेछ, अब भविष्यमा उसको इन्ट्रेस्ट के हुन्छ, केमा जाग्छ, त्यसैमा चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, कस्तो छ सरगमलाई रियाजहरू गराउने गर्नुहुन्छ कि हुन्न यहाँले? हामी गर्छौँ, बाउछोरी चाहिँ हामी बिहान उठेर 1 घन्टा जति हामी सारेगामा पनि गर्छौँ। ए, भनेपछि डेली नै हुन्छ रियाज चाहिँ? लगभग डेली हुन्छ, कहिले काहीँ चाहिँ अब त्यो समयको कारणले गर्दा बिहान हिँड्नुपर्ने स्थिति आयो भने पनि हाम्रो हुँदैन। ओके, योभन्दा अब यो अहिले द भोइस किड्समा त होइन सरगमलाई हामीले देख्न पाइएको छ, योभन्दा अगाडि चाहिँ कहीँ कतै सरगमको त्यस्तो खालको प्रतिभाहरू प्रस्फुटन गराउनु भएको थियो कि थिएन यहाँले? अब यस्तो रियालिटी सोहरूमा चाहिँ पहिलोचोटि नै हो, तर पनि ऊ चाहिँ क्यामेराको फ्रेममा चाहिँ धेरै अगाडिदेखि नै आइरह हो, सानोतिनोहरू म्युजिक भिडियोहरू हाम्रो इन्द्रजीले पनि गरिनु भएको छ, एउटा म्युजिक भिडियो उहाँको मार्फत पनि गरेका छौँ हामीले।
रियालिटी सोमा चाहिँ पहिलोचोटि तर फेममा चाहिँ ऊ धेरै अगाडिदेखि नै आइरहेको हो ओके जस्तै यो रियालिटी सोमा चाहिँ अब सरगमलाई लानुपर्छ भन्ने सोचे कसरी आयो अथवा सरगमले नै जान्छु भन्ने खालको कुरा गर्नुभएको थियो कि कस्तो हो अनि यसको चाहिँ कस्तो भयो भने यो एकजना सुभाषको थोमी भाइ मेरो चाहिँ प्यारो भाइ छ ऊ चाहिँ रेकर्डिङ स्टुडियोको चाहिँ साउन्ड इन्जिनियर उसले चाहिँ भनिरहेको थियो अब यो किट्सहरू आउँदैछ त यो भिड आउनुपर्छ छोरीलाई पनि भन्ने कुरा गर्थ्यो तर हामीले गर्नुपर्छ भन्दाखेरि तपाईँको टाइमै अप हुन लागिसकेको थियो अनि लास्ट आवरमा तपाईँ तपाईँको यो हाम्रो प्रमोदजी कोच प्रमोदजीले चाहिँ स्टुडियोमा हाम्रो अचानक भेट भयो अनि उहाँले चाहिँ होइन बच्चा तपाईँ बच्चा चाहिँ छोरी चाहिँ कतै युट्युबतिर देख्छु म राम्रो गाउँदो रहेछ तपाईँ त्यहाँ लगिदिनुहोस् भन्नुभयो अनि हामीले एउटा त्यो अवसर जस्तो भयो त्यसपछि हामी त्यहाँबाट सिधै हामीले भोइसमा लग्यौँ सिधै भोलिपल्ट ऊ सेलेक्ट पनि भयो त्यसरी हामीले चाहिँ लिइरहेको अब ठ्याक्कै होइन ब्लाइन्ड अडिसनको कुरा गर्ने हो भने त्यतिखेर चाहिँ अब कोचेसहरू चाहिँ चारैजना कोचेसहरू टर्नै हुनुभएको थिएन लास्ट टाइममा मात्र टर्न हुनुभएको थियो होइन सरलाई चाहिँ कस्तो होप थियो कि थिएन कोचेसहरू टर्न हुनुहुन्छ भनेर चाहिँ होइन मलाई चाहिँ के लागेको थियो भने अब टर्न भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने हाम्रो चाहिँ एक खालको अब यो अनुभव रहन्छ बच्चा हो उसले अब फेरि पनि गर्न सक्छ अब तत्कालै सबै कुरो गर्नुपर्छ भन्ने पनि छैन बच्चालाई उसले अनुभव रहन्छ घुमे पनि ठिकै छ नघुमे ठिक छ भन्ने लागेको थियो तर लासहरूमा एउटा घुमिदिने भयो होप चाहिँ कतिको थियो त घुम्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले त्यस्तो धेरै होप पनि थिएन र त्यति साह्रै ऊ पनि थिएन कि निराश पनि थिएनौँ हामी चाहिँ अब नघुम्दिए पनि हामी खासै त्यस्तो धेरै ऊ चाहिँ छैनौँ किनभने बच्चा हो अब यो पहिलो अनुभव हो भोलि फेरि अरू गर्न सक्छ भन्ने हिसाबले पनि हामी त्यस्तो धेरै होप चाहिँ थिएन ओके अब चारैजना कोचेसहरू टर्न हुनुभएको थियो होइन म्यामलाई चाहिँ कस्तो लागेको थियो छोरीको लागि फर्किनु हुन्छ कि हुँदैन भन्ने थियो त मलाई चाहिँ कस्तो लागेको थियो भने जे होस् अब छोरीले राम्रै गरिरहेको थियो नि त अब राम्रो र नराम्रो त थाहा हुन्छ नि त हामीलाई पनि अब अलिअलि त थाहा हुन्छ धेरै भए नभए पनि होइन अनि लास्टसम्म त्यो होप त अब भइ नै रहेको थियो क्या घुमे पनि हुन्थ्यो घुमे पनि हुन्थ्यो घुमे पनि हुन्थ्यो होइन कस्तो मुटु ढुकढुक भइरहेको थियो अनि जे होस् लास्टमा घुम्नुभयो एकदमै धेरै अब त्यो खुसी भएको क्या एकदमै धेरै खुसी लाग्यो अनि अब जहाँसम्म लाग्छ घुम्नुहुन्थ्यो होला जस्तो त लागिरहेको थियो अब नघुम्दा पनि उसको एउटा एक्सपिरियन्स लिने ठाउँ भयो होइन त्यस्तो हामीले त्यस्तो त्यो घुम्नैपर्छ भन्ने चाहिँ थिएन उसले एउटा अनुभव लिन पायो होइन त्यो ठाउँमा पुग्यो त्यो स्टेजमा पुग्नु भनेकै ठुलो कुरा हो भनेर त्यो मनलाई त्यो बुझाउने एक पाटो पनि थियो क्या हामीलाई चाहिँ तर घुम्दिनु भयो एकदम खुसी लाग्यो नि गएर जे होस् निराश भएर फर्किनु परेन नि त एकदमै धेरै अब चारजनै फर्किनु हुँदाखेरि पनि होइन सरगमले चाहिँ कोच प्रविशालाई नै रोज्नुभएको छ होइन कस्तो घरबाटै तपाईँहरूको प्लान हो कि अथवा सरगमले त्यहीँनिर चाहिँ डिसिजन गरेको कुरा हो त होइन यस्तो हाम्रो चाहिँ अलिकति कस्तो भयो भने अब उसले चारैजना घुमेपछि ऊ कन्फ्युज भयो कतैतिर जाने भन्ने अनि त्यसपछि म बाबुलाई सोध्छु भने उसले मलाई बोलायो त्यसपछि हाम्रो उतै बाहिरै हाम्रो सल्लाह भयो प्रविशालकोतिर पठाउँ भन्ने हिसाबले हाम्रो एक खालको सल्लाह यहाँ चाहिँ हाम्रो त्यस्तो तयारी थिएन त्यहाँ चाहिँ हामी अचानक चाहिँ हामी परिवार त्यो भाइहरू दुईजना अरू भाइहरू अनि बहिनीहरू पनि थिए उनीहरूसँग सल्लाह प्रविशालमा पठाउँ अलिक सजिलो हुन्छ होला पछि भन्ने हिसाबले किन प्रविशालाई नै किन रोज्नु भएको त्यो हाम्रो इन्टरनल हाम्रो परिवारमा एउटा एक खालको त्यो एउटा छ भनौँ न उहाँलाई किन रोज्ने भन्ने चाहिँ हाम्रो एउटा पारिवारिक हुने छ त्यो हिसाबले उहाँलाई उहाँकोमा किन पठाउने भन्ने चाहिँ अब यो हाम्रो सेक्री नै छ हाम्रो खुलाउन मिल्दैन ओके अब सरगमले होइन अब गीत गाउनु बाहेक चाहिँ के गर्न रुचाउँछ विशेष गरिकन मम्मीलाई थाहा हुन्छ उसलाई त गाउनु नाच्नु मोबाइल खेलाउनु अनि फोनमा फोनमा पनि बिजी हुन्छ कहिलेकाहीँ गेम खेलिरहेको हुन्छ गीत बजाएर नाचिरहेको हुन्छ टिकटक उत्तिकै गरिरहेको हुन्छ होइन पढ्नुमा पनि ठिकै छ अहिलेसम्म चाहिँ अनि के छ त उसलाई पोजिसन चाहिँ के छ क्लासमा पोजिसन ठिक छ अहिले राम्रो अहिलेसम्म त राम्रै छ तर यो अब भोइस अफले गरेर चाहिँ थोरै उसले पढाइमा अलिकति पहिले जस्तो फुल्ली टाइम दिन नपाएको मात्रै हो त्यही पनि तर अहिलेसम्म चाहिँ ठिक छ एकदम राम्रो छ उसलाई चाहिँ धेरै गाउनु र नाच्नु उसलाई त्यो मनपर्ने क्या हजुर उसको इन्ट्रेस्ट नै त्यही अब अहिले चाहिँ होइन अब भोटिङ राउन्ड स्टार्ट भइसकेको छ होइन अब के छ त यहाँहरूले अब भोटिङको लागि चाहिँ कतिको अपिल गर्दै हुनुहुन्छ के गरिरहनु भएको छ अहिले
शब्द चाहिँ हामीले दर्शकहरूलाई हैन अनुरोध गरिरहेका छौँ हामीले प्रत्येक मिडिया सेक्टरबाट या त तपाईँको विभिन्न फेसबुक अब ट्विटरदेखि लिएर तपाईँको विभिन्नबाट हामीले गरिरहेछौँ हाम्रो सक्दो र छोरीले पनि गरिरहेछ र दर्शकहरूले पनि त्यति धेरै माया गरिराख्नु भएको छ हाम्रो रेस्पोन्स त्यति धेरै आइरहेछ होइन र उहाँहरूले गर्नुपर्छ भनेर आइ पनि राख्नु भएको छ र उहाँले विदेशबाट अलिकति समस्या चाहिँ यो भोटमा चाहिँ अलिकति समस्या के छ भने विदेशमा बस्ने दर्शकहरूले चाहिँ गर्न सकिराख्नु भएको छैन कारण त्यहाँनिर सिस्टम प्रब्लमले गर्दाखेरि र उहाँहरूले पनि हामीलाई सम्पर्क गरेर उहाँहरूले आइएमई गरेर पैसा पठाएर पनि हामीलाई भोटको लागि गरिराख्नु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच यहाँलाई र निरन्तर होस् उहाँलाई हामी त्यो भन्न चाहन्छौँ होइन र हामीलाई एकदम सन्तुष्ट छ उहाँहरूप्रति होइन दर्शकहरूप्रति उहाँले गरिराख्नु भएको छ हामीलाई कसरी गर्ने के गर्ने भनेर सोधिराख्नु भएको छ हामी त्यसैमा अब जब तपाईँको यो भोटिङ राउन्ड सुरु भएपछि हामी त्यसैमा व्यस्त रहेछौँ हामी त चारजना हामी अब उसको आमा बाउ लगायत दुईवटा उसको अङ्कलहरू चाहिँ हामी व्यस्त यसैमा रहेछौँ गरिरहेछौँ हामी गरिरहेछौँ हजुर हजुर अब होइन अब यो भोटिङ राउन्डमा चाहिँ अब सहयोग पनि आइरहेछ भनेर पनि भन्नुभयो अब धेरैले मन पनि पराउनुहुन्छ पक्कै पनि सरगमलाई तर अब द भोइस किड्समा अहिले चाहिँ भोटिङ राउन्डमा हेर्ने हो भने सबै बालबालिकाहरू एकदमै ट्यालेन्टेड होइन एकदमै टफ कम्पिटिसन भनौँ न यतिखेर होइन र अब चाहिँ अब यो राउन्डदेखि अर्को राउन्डमा चाहिँ सरगम जाला भन्ने कस्तो छ त यहाँको कतिको होप छ के छ त अब हामी बाबामा भएको हैसियतले होप त पक्कै राख्नै पर्छ तर पनि अब यो जिम्मा चाहिँ हामीले सबै दर्शकहरूलाई होइन जनतालाई हामीले दिएको हुनाले अब यहाँहरूले जे गर्नुहुन्छ दर्शकहरूले गर्नुहुन्छ होइन त्यसमा हाम्रो कुनै तपाईँको हामीले गरेर तपाईँको मरी मेटेर पनि कुनै हुनेवाला पनि केही छैन र हामीले सम्पूर्ण जिम्मा जन्माइदिने हामी हो अहिले होइन सरगमलाई अब हामीले कर्म दिने चाहिँ यहाँहरू हुनुहुन्छ दर्शकहरू हुनुहुन्छ उहाँहरूले नै जे गर्नुहुन्छ त्यही दिन गर्नुहुन्छ हामी त्यसैमा हामी विश्वास गर्छौँ सबै कुरा दर्शकको हातमा छ हजुर एकदम 100% हजुर के भन्नुहुन्छ मैले त्यही भन्छु ओके सरगमको चाहिँ के छ त दाईहरू दिदीहरू के छ सरगमको आफ्नै हजुर छैन सरगम उयोले ए एउटा छोरी मात्रै हो मात्रै हो ए ओके ठिक छ अब मेरो हातमा एउटा ब्रसर रहेको छ यो चाहिँ सरगमको चाहिँ सायद स्कुलले चाहिँ यो पब्लिसिटीको लागि गर्नुभएको होला होइन यसको बारेमा पनि हजुरले थोरै बताइदिनुहोस् न भोइस अफ किड्समा चाहिँ मेरो छोरी हाम्रो छोरी गएकोमा यो स्कुलले स्कुलले चाहिँ ओसिस स्कुललाई चाहिँ धेरै धेरै धन्यवाद यतिसम्म गरिदिनु भएको छ र सम्पूर्ण चाहिँ स्कुल टिमहरूलाई चाहिँ थ्याङ्क यू सो मच छोरीलाई चाहिँ प्रमोट गरिराख्नु भएको छ यो अहिले मलाई यस्तो लाग्छ हामीले जन्ममा मात्रै दिएको हो यो छोरी चाहिँ तपाईँको स्कुलको पनि हुनसक्छ होइन यो सबै सम्पूर्ण दर्शकहरूको छोरी हो त्यसैले सबैले माया गरिदिनु होला र अझै पनि अब सेवा सुविधा स्कुलले के गर्नुहुन्छ त्यो पनि अझै हामी आशामा छौँ होइन यहाँले छिटै स्कुलमा बोलाइदिनुहुन्छ होला हामी डिस्कसन गर्छौँ होला र थ्याङ्क यू सो मच यसको लागि चाहिँ हजुर स्कुललाई हजुर अब सरगमको बाबा होइन हाम्रो सुमन सर त अब वरिष्ठ सङ्गीतकार गीत पनि गाउनुहुन्छ होइन गीतहरू पनि यहाँको रहेको छ सो अब सरगमको बाबाले किन गीत नगाउने त क्यामेराको फ्रेममा सो केही शब्द चाहिँ केही गीतको लाइन चाहिँ गाइदिनु होला प्लिज सबैले भन्छन् नि हौ 40 लाग्यो नि 40 लाग्यो नि डाक्टरले भन्छन् 40 लाग्यो बिजुवा भन्छन् 40 लाग्यो नि खै के हो के लाग्यो नि थ्याङ्क यू सो मच हो पक्कै पनि सरगम चाहिँ यो ठाउँमा पुग्नको लागि उहाँको बुवाको ठुलो हात रहेछ भने उहाँले जुन तरिकाले गीत गाउनु भएको छ त्यहाँबाट प्रष्ट पनि भइसकेको छ र अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र अन्तमा के भन्नुहुन्छ सर सम्पूर्ण दर्शकहरूलाई हामीले एउटै मात्रै भन्छौँ अहिले चाहिँ सरगम राईले धेरैभन्दा धेरै भोट गरेर यहाँले 16 पुऱ्याउनुहोस् 16 8 पुऱ्याउनुहोस् 8 जिताइदिनुहोस् होइन हाम्रो चाहिँ अनुरोध त्यही छ अहिले योभन्दा धेरै नभनौँ भन्नुपर्ने कुरा हामी पछाडि पनि भन्दै जानेछौँ होइन अहिले चाहिँ हाम्रो मेन फोकस चाहिँ त्यहाँ नै रहेको हुनाले सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ यो जुन मिडिया हाम्रो 3 मिडिया आउनु भएको छ र यो मिडियाबाट जो जोबाट हेर्नु भएको छ सब जहाँबाट हेर्नु भएको छ संसारभरि रहनु भने नेपालीहरूले सरगमलाई भोट गरिदिनुहोस् थ्याङ्क यू सो मच हजुर भोट गर्ने तरिका पनि कतिलाई चाहिँ त्यो हुन्छ नि कन्फ्युजन चाहिँ धेरैलाई हुनुहुन्छ पहिला भोट गर्ने तरिका अर्कै थियो अहिले अलिकति फरक तरिकाले चेन्ज भएर आएको छ होइन र धेरै दर्शकहरूलाई त्यो कन्फ्युजन पनि छ हजुरले मजाले बुझाइदिनु होला कसरी भोट गर्ने
नेपाल भित्रबाट रहनुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ खल्ती एप्स डाउनलोड गरेर तपाईँहरूको त्यहाँ नम्बरहरू हाल्नुपर्ने जिमेलहरू सबै तपाईँको प्रोसेस गरिसक्नु भएपछि त्यहाँ तपाईँको भोटिङ भनेर त्यहाँ अप्सन भेट्नुहुन्छ, त्यो अप्सनमा गएर तपाईँको क्लिक गरेपछि त्यहाँ भोइस किट्स भनेर आउँछ, त्यहाँ तपाईँको प्रविशाको टिममा जानुहोस्, त्यहाँबाट सरगम राई तपाईँको भेट्नुहुन्छ, त्यहाँनिर क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। भने नेपाल बाहिरबाट चाहिँ www.khalti.com गरेर तपाईँको त्यहाँ भोटिङ भनेर यहाँले अप्सन भेट्नुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईँको प्रोसेस गर्न सक्नुहुन्छ। त एक भोट चाहिँ तपाईँहरूले फ्री पनि गर्न पाउनुहुनेछ, त्यसपछि तपाईँहरूको खल्तीको पैसा जानेछ र यो चाहिँ तपाईँको दुई फ्री हुन्छ, 24 घन्टामा एउटा फ्री हुन्छ, त्यो पनि गरिदिनु होला र यहाँहरूको गोजीमा रहेको पनि सरगमको लागि अलिकति छुट्याएर गरिदिनु होला। थ्याङ्क यू सो मच। हस् म्याम चाहिँ के भन्नुहुन्छ? म चाहिँ के भन्छु भने सम्पूर्ण मिडियाहरूलाई अनि देश विदेशमा रहनुभएको सबैजनालाई छोरी मेरो छोरीलाई हाम्रो छोरीलाई एकदमै धेरैभन्दा धेरै भोट गरिदिनुहोस् र माया गरिदिनुहोस् सधैँभरि अहिलेसम्म गरिरहनु भएको छ यहाँदेखि उता पनि धेरै गरिदिनुहोस् होइन धेरै भोट गरिदिनुहोस् भन्न चाहन्छु अहिलेलाई यति। हस् थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई आफ्नो विचार र कुराको लागि र सरगम राईलाई पनि हाम्रो सबैको तर्फबाट बेस्ट विसेस भन्न चाहन्छु। थ्याङ्क यू सो मच यहाँलाई। Thank you so much.